गरियो साथीहरू। हजुरहरूकोतिर कतिको हुन्छ के अरे हाम्रोतिर त टन्नै हुन्छ। अहिले चाहिँ हाम्रो केराउको समय आएको छ। कति मजा आउँछ अरे क्या केराउ पनि। अनि साथीहरू यो चाहिँ ठुलो केराउ हो। हाम्रो पनि भिडियो हेरेर माया गरिनु। हाम्रो भिडियो कसैले नि हेर्नुहुन्न खै किन हो। हेरेर सहयोग गरिनु साथीहरू। न लाइक न केही न फलोअर्स। ओहो गाह्रो छ है हामीलाई। छटाउन लागेको हो। यो चाहिँ एकदमै फलेको छ है हाम्रोतिर। यो चाहिँ टन्नै पाउँछ साथीहरू। खै आउँदैन क्या हो। साथीहरू हाम्रो केराउ के दाल खान चाहिँ धेरै पाइन्छ क्या। धेरै केराउ हुने भएर हेर्नु त। Boleh.
आहो बेबी सानो मान्छे तिमी कसको छोरी हो दाल kan चर्की मलाई चाहिँ भाइ हाम्रो दालको लागि केराउ तयार हुँदैछ हाम्रो केराउ चाहिँ केलाउने तयारीमा अब केलाएर सुकाउने हो साथीहरू हेरिराख्नु है हाम्रो भिडियो हाम्रो दाल खाने केराउ